पश्चिमको शाह सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन नत्र कारबाही गर्ने नागरिक उन्मुक्ति पार्टीको चेतावनी मधेसका स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउन तीन ठाउँमा विशिष्टकृत अस्पताल बनाउने उपेन्द्र यादवको भनाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मिलन लिम्बुलाई प्रेस सेन्टरले नेपालले गर्यो कारवाही हप्तामा दुई दिन स्वदेशी पोसाक लगाउने व्यवस्था गर्नुपर्ने उद्योग मन्त्री भण्डारीको भनाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उथल पुथल सन्देश नयाँसँग घुर्की पुरानोलाई धम्की दिने गगन कुमार थापाको प्रस्ताव चुनावमा उम्मेद्वार छान्न प्राइमरी इलेक्सन गर्न आवश्यक छ गृहमन्त्री रवि लामिछानेको निर्देशन गल्ती गर्ने जुनसुकी दलको भए पनि छोड्नु हुँदैन जनताले महसुस गर्ने गरी काम गर्न गृहमन्त्री रवि लामिछानेको ठाडो निर्देशन गृहमन्त्रीको निर्देशनले दियो परेडलाई थप बल सुन तस्कर र कर्मचारी बीच कनेक्सनको गहिरोबारे अध्ययन गर्दै सचिव गृह प्रशासनमा करोडा जाग्दा दुई दिनमै हिरासत मुक्त भइन् रक्षा बम कर्मचारीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन पीडकसँगको हिमचिम अन्त्य गर्नुहोस् दुर्गा प्रसाईले पाएको हतियार इजादतबारे छानबिन गर्न समिति गठन झापाका सुरक्षा अधिकारीसँग गृहमन्त्रीले भने कानुन बाहिरको कुरामा कसैले हस्तक्षेप गर्दैन सहित सत्ता प्रतिपक्षका शीर्ष नेताहरू काठमाडौँ बाहिर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई धोका दिने सङ्केत प्रचण्डको देउबा र प्रचण्डबीच भेटवार्ता तीव्र राष्ट्रपाल इलाम दुईमा शनिबार औपचारिक रूपमा उम्मेदवारीको घोषणा गर्यो र सुन्तरखरदेखि तस्करदेखि भ्रष्टाचारसम्म रविको लिसन निशानामा अब को पर्दैछ पक्राउ सिआइबीको ओह्रालो यात्रा विश्वसनीय अनुसन्धान भन्दा गृहमन्त्रीको स्वार्थ हावी महराको रिहाइले रविको स्टर्नमा ब्रेक अब हेर्नुहोस् पूरा समाचार दर्शक महानुभाव नमस्कार तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला दर्शक महानुभाव फेरि पनि हामी तपाईँहरू माझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला दर्शक महानुभावकै तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस् नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ दर्शक महानुभाव हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् पछिल्लो समयमा सरकारका तीनजना गृहमन्त्री रवि लामिछाने प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बडुवाको यो सिफारिसलाई लिएर विवादमा तानिएका छन् यसमा तपाईँको प्रतिक्रिया के छ दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ नागरिक उन्मुक्ति पार्टीले कमलबहादुर शाह नेतृत्वको सरकारले दिएको समर्थन फिर्ता लिन संसदीय दललाई निर्देशन दिएको छ पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले आज नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सभामा संसदीय दलका नेता घनश्याम चौधरीलाई पत्र पठाउँदै नेपाली कङ्ग्रेस नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिएकी हुन् नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कमिटीको चैत्र 14 गते टिकापुरमा बसेको बैठकको निर्णय अनुसार पार्टीले दिएको समर्थन फिर्ता लिने निर्णय भएका सोही बमोजिम सरकारबाट बाहिर आउन निर्देशन गर्दछु अध्यक्ष रञ्जिता श्रेष्ठले शुक्रबार पठाएको पत्रमा उल्लेख गरिएको छ पत्रमा सरकार बाहिर नआए सरकारबाट बाहिर नआए विधान बमोजिम कारवाहीको चेतावनी पनि दिएको छ सरकार बाहिर नआए पार्टीको विधान आकर्षित गरिनेछ पत्रमा भनिएको छ उन्मुक्तिको चैत्र 14 गतेको टिकापुरमा भएको निर्णयलाई काउन्टर दिँदै उन्मुक्तिका दुईजना विभागीय मन्त्रीहरूले बिहिबार मात्रै मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए 21 जनाको केन्द्रीय कमिटीका 12 जना पदाधिकारीहरूले सङ्घमा पनि नयाँ गठबन्धन र प्रदेशहरूमा पनि सोही गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको थियो तर मन्त्री भइसकेको उन्मुक्तिका प्रदेशसभा सदस्यहरू भने पार्टीको निर्देशनको पटक पटक अवज्ञा गर्दै आइरहेका छन् दर्शक महानुभाव त्यसगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जनतालाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न माथतका सबै निकायलाई निर्देशन दिएका छन् जिल्ला प्रशासन कार्यालय झापामा जिल्ला स्तरीय सुरक्षा निकायका प्रमुखहरूसँग जिल्लाको सुरक्षा व्यवस्थाबारे अवस्थाबारे जानकारी लिँदै कागजमा भन्दा पनि परिणाम देखिने गरी काम गर्न सम्बन्ध निकायलाई निर्देशन दिएका हुन् उप प्रधानमन्त्री लामिछानेले लागू औषध दूरसन लगायतका समाजमा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने जस्ता विषयमा सुरक्षा निकाय निर्मम भएर लाग्नुपर्ने उनको जोड छ उनले जिल्लाका सुरक्षा निकायलाई भने गैर कानुनी
प्रकृतिका कुनै पनि आदेशहरू अस्वीकार गर्नु तथा गल्ती गर्ने जुनसुकै भएको भए पनि छोड्नु हुँदैन। गृहमन्त्री लामछानेले आफू हिजोका दिनमा जवाफ माग्ने ठाउँमा रहेको तर आज भने जवाफ दिने ठाउँमा आइपुगेकाले देशमा जवाफदेहिताको प्रतिबन्धनमा सदैव ध्यान दिने बताएका छन्। झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तुलाले जिल्लाको सुरक्षा स्थिति र चुनौती एवं गरिएका प्रयास लगायतका विषयमा गृहमन्त्री लामछानेलाई जानकारी गराएका थिए। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोबाट इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उम्मेदवार बनेका मिलन लिम्बुलाई प्रेस सेन्टर नेपालले कारबाही गरेको छ। शुक्रबार प्रेस सेन्टरमा महासचिव सन्तोष पौडेलले प्रेस विज्ञप्ति जारी गर्दै लिम्बुलाई कारबाही गरेको जनाएको छ। लिम्बु प्रेस सेन्टर नेपालका सचिव हुन्। लिम्बुले संगठनको नेतृत्वको सुझाव र निर्देशन समेत व्यवस्था गरी चरम अवसरवादी प्रवृत्ति प्रदर्शन गरेको भन्दै उनले संगठनका सबै जिम्मेवारीबाट हटाएको जनाएका छन्। प्रेस सेन्टर नेपालको अनुशासन समितिको सिफारिसमा शुक्रबारदेखि सबै जिम्मेवारीबाट हटाइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। लिम्बुले नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फनिजबाट पनि राजीनामा दिएका छैनन्। दर्शक महानुभाव, त्यसरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस पुनः सरकारमा पुग्ने दावी गरेका छन्। संवाद यात्राका क्रममा कपिल वस्तुको लवनीमा आयोजित कार्यक्रममा बोल्दै गगन कुमार थापाले पार्टी फेरि सरकारमा पुग्ने बताए। भर्खर त गएको हो, 1.5 हप्ता भयो, फेरि आइहाल्छ, धेरै समय छैन, केही समयपछि फेरि आउँछ। सरकारले त काङ्ग्रेसलाई पछाइ हाल्छ, देशलाई सम्हालेर निराशाबाट बाहिर निकाल्न सक्ने काङ्ग्रेस मात्रै भएको उनको दावी छ। एमाले माओवादी नयाँ दलले निराशाबाट देशलाई बाहिर निकाल्न नसक्ने उनको बताई। उनको भनाइ छ, नेकपा एमालेसँग आन्दोलन गर्ने क्षमता छ, मधेसी पार्टीहरूसँग नागरिकलाई उद्वेलित बनाउने क्षमता छ, नयाँ पार्टीसँग हल्ला गर्ने क्षमता होला। 2082 पार्टीको महाधिवेशन हुने उल्लेख गर्दै महामन्त्री गगन थापाले महाधिवेशनबाट पार्टीको विधानमा केही विशेष संशोधन गर्नुपर्ने बताए। पार्टीको सदस्यताका लागि अनुदान नबनाऊ, अरू पार्टीले फर्म भर्न साथ सदस्यता लिन्छ। महामन्त्री थापाले भने क्रियाशील सदस्यता लिन 3 पुस्ते खुलाउनु पर्ने कुर्नु पर्ने भन्यौँ भने अबको 9 जमालले काङ्ग्रेसको सदस्यता लिन कुर्लान् त। दर्शक महानुभाव, त्यसै गरी व्यवसायी दुर्गा प्रसाईलाई हात हतियार राख्ने इजाजत पत्र दिएको विषयमा छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। बिहिबार छानबिन समिति बनाएको उपप्रधान तथा गृहमन्त्री लामिछानेको सचिवालयले जानकारी दिएको छ। मन्त्रालयले सहसचिव राजेन्द्र देव पाण्डेको नेतृत्वमा छानबिन समिति बनाएको हो। मन्त्रालयकै कानुनतर्फका सचिव ऋषि कडेल, प्रहरी उपरीक्षक सन्तोष भट्टराई, गृह मन्त्रालयका उपसचिव एकदेव अधिकारी समितिका सदस्य छन्। जिल्ला प्रशासन कार्यालय झापाबाट 2075 असार 21 दुर्गा प्रसाद प्रसाईको नाममा इजाजत पत्र नम्बर 10/131 जारी भएको 22 बोर A-35/47 नम्बरको हतियारको इजाजत पत्र तथा त्यसको नवीकरण सम्बन्धमा छानबिन गरी दोषीमाथि कारवाहीको सिफारिस गर्न समितिलाई कार्यदेश दिएको छ। त्यस्तै व्यक्तिगत रूपमा इजाजत पत्र प्राप्त गरेका हात हतियारको प्रयोग सम्बन्धमा मापदण्ड निर्धारण गरिने पनि भएको छ। हात हतियार नवीकरण सम्बन्धमा भएको कानुनी व्यवस्था र अभ्यासको विश्लेषण गरी हात हतियार खरखजना सम्बन्धी ऐन र त्यस सम्बन्धित प्रचलित कानुनमा गर्नुपर्ने सुधारका विषयहरू पहिचान गर्ने पनि कार्यदेशमा रहेको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसरी यता भने चिनिया मार्ग हुँदै नेपालमा सुन तस्करीको सञ्जाल विस्तार गरिरहेका सत्तारूढ दल नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू सबै तानिने भएपछि सुशासनको नारा दिएर स्टन्ट गरिरहेका गृहमन्त्री रवि लामिछानेको रफ्तारमा ब्रेक लागेको छ। भेप मार्फत तस्करी भएको सुनमा संलग्नता रहेको आरोपमा पक्राउ परेका पूर्व सभामुख एवं माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेको 5 दिनमै रिहा भए। उनको रिहाई पनि नाटकीय भयो। अपराध गरेर जेल जीवन बिताइरहेका सयौँ बिमार छन्। उनीहरूको रोगमा दया नदेखाउने रविले शक्तिको अगाडि नतमस्तक बन्दै महरा बिरामी भएको र सरकारसँग भावना हुने चटके शब्दको प्रयोग गरेर रविले छुटाए। उनी रिहा भएसँगै पक्राउ गर्नुको कारण र गृहमन्त्री रवि लामिछानेको कार्यशैलीमाथि नै प्रश्न उठ्न थालेको छ। हुन त रवि आफै पनि सहकारी प्रकरणमा आरोपित छन्। परेलले महरालाई 5 चैत्रमा कपिल वस्तुको सीमा क्षेत्र नजिक पकडीबाट पक्राउ गरेको थियो। पूर्व न्यायाधीश डिलराज आचार्य नेतृत्वको सुन तस्करी अनुसन्धान जाँच आयोगले 1 चैत्रमा बुझाएको प्रतिवेदनमा महरालाई मुद्दा चलाउन सिफारिस गरिएको थियो। सिआइबीले उन्मुक्ति दिएका महरालाई मुद्दा चलाउन 10 आधार रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनलाई कार्यान्वयन गर्ने मन्त्री परिषदले निर्णय गरेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको नयाँ टोलीले जाँच थालेको थियो। त्यसक्रममा निगरानीमा रहेका महरा रोल्पास्थित घर जाने भन्दै काठमाडौँबाट हिँडेका थिए तर चैत्र 5 आफूहरूलाई
छाडेर महरा अर्कै गाडीमा गएको उनका निजी सुरक्षा अधिकृत पीएसओले परडी हेडक्वार्टरमा खबर गरेका थिए। महरालाई पक्राउ गरेपछि थप अनुसन्धानका लागि अनुमति लिन उनलाई सीआईबीले अदालतमा उपस्थित गराएर 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मागेको थियो। महराको बयान लगायतको अनुसन्धान कार्य गर्नुपर्ने भएको भन्दै उनलाई हिरासतमा राख्न परेले अनुमति माग गरेको थियो। कृष्णबहादुर महराको बयान लगायतको अनुसन्धान कार्य गर्नुपर्ने भएको भन्दै उनलाई हिरासतमा राख्न परेले अनुमति मागेको थियो। अदालतले उनको स्वास्थ्य स्थितिलाई देखाउँदै आवश्यक उपचारको प्रबन्ध गर्न अनुसन्धान गर्ने निकायलाई निर्देशन दिएको थियो। त्यसपछि महरा नर्भिक अस्पतालमा भर्ना भएका थिए भने उनको सरकारी वकिलको कार्यालयमा बयान सुरु गरिएको थियो। बयानका क्रममा उनले आफूले चिनियाँ नागरिक दावाजिन वाङलाई फलफुल व्यवसायका रूपमा मात्र चिनेको दावी गरेका छन्। उनको बयानबाट अर्थमन्त्री समेत रहेका वर्षमान पुनसहितका माओवादीका अन्य शीर्ष नेताहरू पनि मुछिने सूचना पाएपछि सरकारको दबाबमा सरकारी वकिल कार्यालयले महरालाई रिहा गर्न आदेश दिएको हो। महराले अमेरिकी दूतावासमा काम गरिसकेका एकजना व्यक्तिलाई छोरालाई छुट्याइदिन भन्दै शङ्कास्पद म्यासेज लेखेको समेत पाइएको छ। आफूले परले नछुने बताउँदै उनले छोरा राहुललाई छुटाउन सहयोग गर्न आग्रह गरेका थिए। यसरी शङ्कास्पद गतिविधिमा लागेका व्यक्तिहरूलाई रिहा गरेर रवि लामिछाने ल्याउन खोजेको सुशासनको नमुना पनि छताछुल्लो भएको छ। यसरी राष्ट्रपति सरकारमा रहिरहने हो भने पार्टीको नैतिक धरातल र जनताले गरेको विश्वासमा घात हुने भएकाले सरकारबाट बाहिरिन आन्तरिक दबाब बढेको छ।